आफ्ना बाह्रै चेलाहरूलाई आदेश दिइसक्नु भएपछि येशु त्यहाँबाट तिनीहरूका सहरहरूमा सिकाउन र सुसमाचार प्रचार गर्नलाई जानुभयो। योहन्नाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानमा सुने र आफ्ना चेलाहरूलाई उहाँ कहाँ यो कुरा सोध्न पठाए, आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू योहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। अनि तिनीहरू गएपछि येशूले योहन्नाको विषयमा भीडलाई भन्न लाग्नुभयो, तिमीहरू उजाड स्थानमा के हेर्न निस्क्यौ? के बतासले हल्लाइराखेको निगालोलाई? तब तिमीहरू किन निस्क्यौ? के नरम पोसाक धारण गरेको मानिसलाई हेर्न? नरम पोसाक लाउनेहरू त राजाहरूका भवनमा बस्छन्। तिमीहरू किन निस्क्यौ त? के अगमवक्ता हेर्नलाई? हो, म तिमीहरूलाई भन्दछु, अगमवक्ता भन्दा पनि महान व्यक्तिलाई। यिनी तिनै हुन् जसको विषयमा धर्मशास्त्रमा लेखिएको छ, हेर, म आफ्नो दूतलाई तिम्रो अघि अघि पठाउँछु, जसले तिम्रो सामुन्ने तिम्रो मार्ग तयार गर्नेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने युहन्ना भन्दा महान अरू कोही भएको छैन, तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा महान हो। बप्तिस्मा दिने योहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ, अनि शक्तिशाली मानिसहरू बल जफतीसँग यसलाई पक्रन्छन्, किनकि योहन्नाको समयसम्म सबै अगमवक्ताहरू र व्यवस्थाले अगमबाडी गरे। तिमीहरू ग्रहण गर्न राजी हुन्छौ भने आउनुपर्ने एलिया यिनी नै हुन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। अब यस पुस्ताको तुलना म केसँग गरौँ? यो त बजारमा खेल्ने ससाना केटाकेटीहरू जस्तो हो, जसले तिनीहरूका साथीहरूलाई बोलाउँछन् र भन्दछन्, हामीहरूले तिमीहरूका निम्ति बाँसुरी बजायौँ तर तिमीहरू नाचेनौ, हामीहरूले बिलाप गऱ्यौँ तर तिमीहरूले अफसोस गरेनौ, किनभने योहन्ना खाँदै र पिउँदै आएनन् र तिनीहरू उनलाई भूत लागेको छ भनी भन्दछन्। मानिसको पुत्र खाँदै र पिउँदै आयो र तिनीहरू भन्दछन्, हेर, घिचुवा, पियक्कड, कर उठाउने र पापीहरूको मित्र, बुद्धि ठिक हो भन्ने कुरा त्यसका कामहरूबाटै प्रमाणित हुन्छ। जुन जुन सहरमा उहाँका धेरै जसो शक्तिशाली कामहरू गरिएका थिए उहाँले तिनलाई धिक्कार्न लाग्नुभयो, कारण तिनीहरूले पश्चाताप गरेनन्। धिक्कार तलाई ए खोराजिन, धिक्कार तलाई ए बेत्सेदा, किनकि तिमीहरूमा गरिएका शक्तिशाली कामहरू टुरोस र सिदोनमा गरिएका भए तिनीहरूले उहिले नै भाङ्रा लाएर र खरानी धसेर पश्चाताप गरिसक्ने थिए। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तिमीहरूको भन्दा त टुरोस र सिदोनको हालत बढी सहनीय हुनेछ। ए कफर्नहुम, के तँ पातालसम्म खसालिनेछस्? किनकि तँमा गरिएका शक्तिशाली कामहरू सदोममा गरिएका भएदेखि त्यो आजको दिनसम्म रहिरहने थियो। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तेरो भन्दा त सदोम मुलुकको हालत बढी सहनीय हुनेछ। त्यस बेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँमा धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो तर बालकहरूलाई ती प्रकट गर्नुभयो। हो पिता, किनकि तपाईँलाई यही असल लाग्यो। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनुभएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि लेऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु,
अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। त्यस समय येशु सबातमा अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। उहाँका चेलाहरू भोकाएका थिए र अन्नका बाला टिप्दै खान लागे। तर फरिसीहरूले यो देखेर उहाँलाई भने, हेर्नुहोस्, तपाईँका चेलाहरू सबातमा जे गर्नु अनुचित छ त्यही गर्दछन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, दाउदले उनी र उनका साथमा हुनेहरू भोकाउँदा के गरेथे? के तिमीहरूले पढेका छैनौ कसरी उनले परमेश्वरको भवनभित्र पसेर चढाइएको रोटी खाएथे? त्यो रोटी खान न त उनलाई न उनीसँग हुनेहरूलाई तर केवल पुजारीहरूलाई मात्र उचित थियो। अथवा के व्यवस्थामा पढेका छैनौ कसरी सबातमा पुजारीहरूले मन्दिरमा सबातलाई अपवित्र तुल्याउँछन् र पनि निर्दोषी ठहरिन्छन्? तर म तिमीहरूलाई भन्दछु, मन्दिरभन्दा महान कोही यहाँ छ। तर म बलिदान होइन दया चाहन्छु भनेको अर्थ के हो? सो तिमीहरूले जानेका भए तिमीहरूले निर्दोषीलाई दोष लाउने थिएनौ, किनकि मानिसको पुत्र सबातको प्रभु हो। त्यहाँबाट निस्केर उहाँ तिनीहरूको सभाघरमा जानुभयो। त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के सभातमा कसैलाई निको पार्नु उचित छ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैको एउटा भेडा छ र सभातमा त्यो खाल्डोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडा भन्दा मानिस कति बढी मूल्यवान छ। यसै कारण सबातमा भलो गर्नु उचित छ। तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यो हात अर्को जस्तै सध्ये भइगयो। तर फरिसीहरूले बाहिर गएर उहाँलाई कसरी नाश गरौं भनेर उहाँको विरुद्धमा मतो गर्न लागे। तब त्यो कुरा थाहा पाएर येशु त्यहाँबाट गइहाल्नुभयो र धेरैजना उहाँको पछि लागे र उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो र उहाँ को हुनुहुन्छ सो कसैलाई नबताउने चेतावनी तिनीहरूलाई दिनुभयो। यसैया अगमवक्ताद्वारा भनिएको वचन पुरा हुनलाई नै यो भएको हो, मेरा दास जसलाई मैले चुनेको छु, मेरा प्रिय जोसँग म प्रसन्न छु, म मेरो आत्मा तिनमा राखिदिनेछु र तिनले जाति जातिलाई न्यायको घोषणा गरिदिनेछन्। तिनी न त झगडा गर्नेछन् न साह्रै चिच्याउनेछन्, न त कसैले तिनको स्वर गल्लीहरूमा सुन्नेछ। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिप धिप भइरहेको सलेदो तिनले निभाउने छैनन् र अन्त्यमा न्यायलाई विजयसम्म पुर्याउनेछन्। तिनैको नाउँमा जाति जातिहरूले आशा राख्नेछन्।